नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको पछि लाग्दा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको हरिविजोग भएको चर्चा यति बेला राजनैतिक वृत्तमा छ। आफू अमेरिकामा रहँदा यता नेपालमा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको पार्टी विभाजित भयो। विभाजनको मुख्य कारणका रूपमा माधव कुमार नेपालका पछि लागेर उपेन्द्र यादवले आफै सहभागी सरकार ढाल्न खोजेको भनेर जनता समाजवादी पार्टी नेपालबाट विद्रोह गरेर अलग्गै पार्टी खोलेका जसपाका नेताहरूले बताइरहेका छन्। वास्तवमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव के गरिरहनु भएको थियो र यस्तो भयो ताकि सोच्दै नसोचेको तवरले जनता समाजवादी पार्टी नेपाल विभाजित भयो। यसभन्दा अगाडि जनता समाजवादी पार्टी नेपालमा त्यत्रो धेरै असन्तुष्टि रहेको भन्ने खबर सार्वजनिक भएको थिएन। जति जनता समाजवादी पार्टी नेपाल विभाजित भइसकेपछि त्यो पार्टीभित्र व्यापक असन्तुष्टि रहेको र उपेन्द्र यादव एकतर्फी ढङ्गले एकलौटी ढङ्गले अगाडि बढ्न खोजिरहेको भनेर जनता समाजवादी पार्टीका नेताहरूले सार्वजनिक सञ्चार माध्यममा बताएका छन्। वास्तवमा आज उपेन्द्र यादवको यो हरिविजोग नै भएको हो भने यो हरिविजोगको पछाडिको मुख्य कारण यति बेला माधव कुमार नेपाल नै देखिनुभयो भन्दा फरक नपर्ला। आजको यो भिडियोमा चाहिँ विशेष गरी जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको यो अवस्था यति बेला जो देखिएको छ हामी निकै वर्ष पहिलेको अर्को एउटा घटना सम्झाउँदैछौँ। विशेष गरी त्यो संयोग पनि हुनसक्छ कि माधव कुमार नेपालसँग मिल्ने या नमिल्ने भनौँ, माधव कुमार नेपालका पछि लाग्ने या नलाग्ने भन्ने विषयमा केन्द्रित हुँदाखेरि नै 2066 सालमा तत्कालीन अवस्थामा उपेन्द्र यादवले ठुलो झड्का बेहोर्नु परेको थियो, जुन झड्का यति बेला बेहोर्नु परेको छ। सन्दर्भ 2066 जेठ 9 हो। त्यति बेला माधव कुमार नेपाल प्रधानमन्त्री बन्नु भएको थियो। माधव कुमार नेपाल प्रधानमन्त्री बनेको त्यो समयमा अब माधव कुमार नेपाल नेतृत्वको सरकारलाई समर्थन गर्ने या नगर्ने, सरकारमा सहभागी हुने या नहुने भन्ने विषयमा त्यति बेला फोरम जो त्यति बेला उपेन्द्र यादवले नेतृत्व गरिरहनु भएको जनअधिकार फोरम थियो, त्यो फोरममा तीव्र विवाद भयो। त्यही विवादका बिचमा विजय गच्छदारले फोरम लोकतान्त्रिक गठन गरिदिनु भयो। एक हिसाबले भन्ने हो भने माधव कुमार नेपालका पछि लाग्ने या नलाग्ने भन्ने विषयमा त्यति बेला जुन विवाद हुँदाखेरि फोरम त्यति बेला फुटेको थियो र अहिले पनि माधव कुमार नेपालका पछि लाग्ने या नलाग्ने भन्ने विषयमा जनता समाजवादी पार्टी नेपालमा त्यत्रो धेरै चर्को आवाज त यसबीचमा सुनिएन। तर माधव कुमार नेपालका पछि लाग्दाखेरि या भनौँ माधव कुमार नेपालका पछि लागेर सरकार ढाल्दाखेरि पार्टीलाई गम्भीर क्षति पुग्छ भन्ने निचोडका साथ अशोक राईहरूले अलग्गै पार्टी घोषणा गरे। जनता समाजवादी पार्टी नेपालको नाम जुन नेपाल चाहिँ छोडेर जनता समाजवादी पार्टीका रूपमा निर्वाचन आयोगमा दर्ताका लागि उनीहरूले निवेदन दिए। अहिले उपेन्द्र यादवको यस्तो अवस्था भएको छ कि आफूसँग यसभन्दा अगाडि 12 सांसद थिए, तर 12 सांसदमा अशोक राईले 7 सांसद आफूतिर लिएर जानुभएको छ। अब उपेन्द्र यादवसँग जम्मा 5 सांसद मात्रै हुनुहुन्छ। हामी अब एक किसिम उपेन्द्र यादवको पृष्ठभूमि, विशेष गरी राजनीतिक पृष्ठभूमि, जुन 62-63 पछिको उपेन्द्र यादव र 81 उपेन्द्र यादवका विषयमा थोरै चर्चा गर्छौँ। 2063 सालमा काठमाडौँमा त्यति बेला माइतीघरमा अन्तरिम संविधान जलाइसकेपछि उपेन्द्र यादवको चर्चा राष्ट्रिय स्तरमा भएको थियो। राष्ट्रिय राजनीतिमा उपेन्द्र यादव त्यही बेलाबाट उदाउनु भएको। 63 सालको अन्तिम अन्तिममा
उपेन्द्र यादव सहित तराई मधेश केन्द्रित केही नेताहरूले जुन प्रकारको विद्रोह गर्नुभयो त्यही विद्रोहको जगमा उपेन्द्र यादव नेतृत्वको जनअधिकार फोरमले 2064 निर्वाचनमा तत्कालीन संविधान सभामा 54 सिट जितेको थियो। तर त्यति बेला 54 सिट जितेको जनअधिकार फोरमकै परिष्कृत रूप जनता समाजवादी पार्टी नेपाल जसको नेतृत्व अहिले उपेन्द्र यादवले गरिरहनु भएको छ उहाँसँग जम्मा 5 सांसद रहेका छन् त्यति बेला। 54 सिटको त्यो ठुलो पार्टी त्यति बेलाको जनअधिकार फोरम जसको परिष्कृत रूप जनता समाजवादी पार्टी नेपाल हो अहिले यो पार्टीमा उपेन्द्र यादवसँग जम्मा 5 सांसद मात्रै हुनुहुन्छ। यस्तो अवस्था उहाँको राजनीतिक जीवनमा किन आइपऱ्यो किन यस्तो भयो भन्ने विषयमा चर्चा गर्दा उपेन्द्र यादवको सत्ता मोह सत्तामा रहने या नरहने को जाने भन्ने विषयमा उहाँ केन्द्रित भइरहँदा उहाँको राजनीतिक जुन उचाइ हो त्यसमा क्षयीकरण हुँदै गयो। 2064 तत्कालीन अवस्थामा उपेन्द्र यादव नेतृत्वको दलसँग 54 सिट थियो। 2065 भदौमा प्रचण्ड नेतृत्वमा सरकार बन्यो र प्रचण्ड नेतृत्वको त्यो सरकारमा उपेन्द्र यादव सहभागी हुनुभयो। तर त्यो सरकार लामो समय टिक्न सकेन। त्यसपछि माधव कुमार नेपालको नेतृत्वमा सरकार बन्यो। माधव कुमार नेपाल नेतृत्वमा सरकार बन्दै गर्दा त्यसअघि प्रचण्ड नेतृत्वको सरकारमा आफू परराष्ट्र मन्त्री भएका कारणले तत्कालै बन्ने सरकारमा सहभागी नहुने भनेर उपेन्द्र यादवले भनिसकेपछि त्यति बेला विजय कुमार गच्छदारले विद्रोह गर्नुभयो र अलगै पार्टी खोलेर उहाँ सरकारमा सहभागी हुनुभयो। त्यति बेला उपेन्द्र यादवको पार्टीको क्षयीकरणको सुरुवात माधव कुमार नेपाल नेतृत्वको सरकारमा सहभागी हुने या नहुने भन्ने विषयले भएको थियो र अहिले 2081 पनि माधव कुमार नेपालका पछि लागेर कुनै राजनैतिक कदम चाल्ने या नचाल्ने भन्ने विषयमा नै भित्री रूपमा कुनै प्रकारको बेमेलताको स्थिति सृजना हुँदै गर्दा उपेन्द्र यादवको पार्टी फुट्न पुगेको छ। माधव कुमार नेपाल नेतृत्वको सरकार पनि लामो समय टिकेन। त्यसपछि झलनाथ खनाल नेतृत्वको सरकार बन्यो। त्यो सरकारमा उपेन्द्र यादव आफै सहभागी हुनुभयो। वा उपप्रधान तथा परराष्ट्र मन्त्रीको जिम्मेवारी सहित सरकारमा सहभागी हुनुभयो। झलनाथ खनाल नेतृत्वको सरकार पनि लामो समय टिकेन। त्यसपछि बाबुराम भट्टराई नेतृत्वमा सरकार बन्यो। बाबुराम भट्टराई नेतृत्वको सरकारमा अब के गर्ने भन्ने विषयमा त्यति बेला तत्कालीन उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीमा विवाद भयो। त्यो विवादका बिचमा जेपी गुप्ताले पार्टी नै विभाजन गर्नुभयो। उपेन्द्र यादवलाई छोडेर उहाँले फोरम गणतान्त्रिक गठन गर्नुभयो र सरकारमा फोरम गणतान्त्रिक सहभागी भयो। उपेन्द्र यादवलाई लाग्दै गएको झड्काको त्यो श्रृङ्खला विशेष गरी सत्ताकै विषयमा केन्द्रित रहेर भइरहेको छ। बाबुराम भट्टराई नेतृत्वको त्यो सरकार पछि हेर्ने हो भने 2070 बाबुराम भट्टराई नेतृत्वको सरकार ढलिसकेपछि त्यति बेला खिलराज रेग्मीको नेतृत्वमा सरकार बन्यो र त्यो सरकारले चुनाव गरायो संविधान सभाको दोस्रो चुनाव। त्यो चुनावमा उपेन्द्र यादव नेतृत्वको पार्टीले 54 सिटबाट 10 सिटमा चित्त बुझाउनु पर्यो। 10 सिट मात्रै पायो उपेन्द्र यादव नेतृत्वको पार्टीले। वास्तवमा यो 10 सिटमा खुम्चिनुको मुख्य कारण भनेको सत्तामा जाने या नजाने के गर्ने भन्ने विषयमा पार्टीमा आइरहेका जो विभाजनका श्रृङ्खला सबैभन्दा मुख्य कारण थिए। 2074 निर्वाचनमा चाहिँ उपेन्द्र यादव नेतृत्वको पार्टीले केही सिट बढाउन सफल भएको थियो। 17 सिटमा पुगेको थियो। 17 सिटमा उपेन्द्र यादव नेतृत्वको पार्टी पुग्नुको मुख्य कारण भनेको त्यो बिचमा जो 70 यता विशेष गरी 72 संविधान जारी भइसकेपछि भन्नुपर्छ त्यसपछि उपेन्द्र यादव नेतृत्वको पार्टी र उपेन्द्र यादवहरू सरकारमा सहभागी हुनु भएन। सरकारमा सहभागी नभएर उहाँहरूले सडक रोज्नुभयो।
तराई मधेसका जनतासँग रहनुभयो र सिट सङ्ख्या बढ्न पुगेको थियो। तर 74 फेरि उपेन्द्र यादव नेतृत्वको पार्टी सरकारमा सहभागी भयो। 74 त्यति बेला नेकपाको सरकार थियो, माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा बनेको थियो र त्यो नेकपाका तर्फबाट सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो। उपेन्द्र यादव नेतृत्वको पार्टी सरकारमा नजाँदाखेरि स्पष्ट बहुमत मात्रै होइन कि झन्डै 2/3 अवस्था जस्तो थियो, तैपनि उपेन्द्र यादव सरकारमा सहभागी हुनुभयो। सरकारप्रतिको त्यो आसक्ति उपेन्द्र यादवले देखाइरहनु भयो, जसको परिणति पछिल्लो निर्वाचनमा उहाँले बेहोर्नु भयो। अहिले उपेन्द्र यादव आफै सहभागी सरकार ढाल्नतिर ढाल्ने यो खेलमा नलागेको भए सम्भवत अहिले उपेन्द्र यादव नेतृत्वको पार्टीको हविगत यस्तो हुँदैन थियो भनेर धेरै विश्लेषकहरूले भनिरहेका छन् र यसो हेर्दा त्यस्तै पनि देखिन्छ। अहिले उपेन्द्र यादवलाई के गर्ने अब भन्ने त्यो अन्यलता छ, सरकारमै रहने या सरकारबाट बाहिरिने। आफै सहभागी सरकार ढाल्नका लागि लागेको भनेर आफ्नै पार्टीका नेताहरूले विद्रोह गर्दै अलग्गै पार्टी खोलेको यो स्थितिमा सरकारमा रहिरहनका लागि नैतिक प्रश्न उपेन्द्र यादवका प्रति तर्सिन्छ। यस्तो अवस्थामा उपेन्द्र यादवले अब सरकारबाट बाहिरिने या के गर्ने भन्ने निर्क्युल गरिहाल्नुपर्ने स्थिति छ। हुन त खुल्लम खुल्ला रूपमा उपेन्द्र यादवले सरकारबाट बाहिरिने न त यो बिचमा कुरा गर्नुभयो, न त सरकारका प्रति नै उहाँले असहमति जनाइरहनु भयो, न त सत्ता घटक अन्य दलहरूका विषयमा उहाँले त्यस्तो कुनै अभिव्यक्ति नै दिनुभयो। तर नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल उपेन्द्र यादवसँग मिलेर उहाँ सरकार ढाल्न लागिरहनु भएको छ भन्ने यो जानकारी पाइसकेपछि उहाँको पार्टी नै फुटाइयो। अब उपेन्द्र यादव सरकारमा नै रहिरहनुहुन्छ या बाहिरिनुहुन्छ त्यो उहाँमा भर पर्छ, तर उपेन्द्र यादवसँग 3-4 विकल्प मात्रै छ यति बेला। एउटा नैतिकताको त्यो प्रश्न अब उठिसकेपछि आफू सरकारबाट बाहिरिने, उपप्रधान तथा स्वास्थ्य मन्त्रीबाट राजीनामा दिने, सरकारले दिएको समर्थन फिर्ता लिने एउटा विकल्प। अर्को विकल्प भनेको सरकारमा सहभागी नै हुने, सरकारलाई दिएको समर्थन पनि फिर्ता नलिने। अर्को विकल्प अशोक राईतिर 7 सांसद जो छन् गएका, ती सांसदलाई आफूतिर तान्ने र आफू बलियो बन्ने, र अर्को विकल्प सरकार छाड्ने, अघि नै भने जस्तो सरकारले दिएको समर्थन पनि फिर्ता लिने र तराई मधेसका जनतासँग फेरि जाने। यी विविध विकल्प छन् उपेन्द्र यादवसँग। उपेन्द्र यादवसँगका विविध यी विकल्पका विषयमा केन्द्रित रहेर चर्चा गऱ्यौँ हामीले यो भिडियोमा। अहिलेका लागि हामी बिदा हुन्छौँ। हामीलाई यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।